टेनसम्म चाहिँ हामीले एकै ठाउँमा दुःख नहोस् होइन सबै कुरा बच्चाको खेलाउनादेखि लिएर खाने कुराहरू गाडी बाइकहरू टोइजहरू सबै सहज होस् भनेर चाहिँ हामीले रोयल प्रेस स्थापना गरेका छौँ है सपोर्ट गर्ने होला सबैजनाले बच्चाहरूको लागि चाहिने सामान चाहिँ यहाँ आएपछि अन्त जानुपर्छ यहाँ आइसकेपछि ए न्यु वनदेखि 10सम्मका लागि चाहिँ यहाँ उपलब्ध हुन्छ यो कन्सेप्ट चाहिँ कसरी सुरु गर्नुभयो व्यावसायिक यो चाहिँ कलाकारिता पछिको ल्यान्डिङलाई हो कि कसरी बुझाएको छ यो कसरी बुझ्यो यो चाहिँ अब उहाँ चाहिँ पहिलेदेखि यो बच्चाको प्लान एकदमै धेरै भएको भएर हामीलाई पनि प्लस पोइन्ट हुन्छ होइन हामी सँगसँगै मिलेर अगाडि बढौँ भनेर चाहिँ हामी त्यसरी यो पार्टनरसिप हुनुहुन्छ सेयर होल्डरहरू कतिजना चारजना सेयरजना ए भनेपछि सेयर होल्डरको बिचको एउटा ब्रान्ड एम्बेसडर दुर्गेश थापाको अब यसलाई समय कसरी म्यानेज गर्ने सधैँ दिन सकिन्छ कि सेयर होल्डरले मात्रै चलाउने र ब्याकअपमा एउटा चाहिँ बस्ने भन्ने म चाहिँ खाने टाइममा यसरी हामी नयाँ गर्न खोजिरहेको छौँ काठमाडौँ अलिकति स्पेसमा चाहिँ हाम्रो यो किड्स चाहिँ छैन होइन हाइजेनिक सामानहरू हाई क्वालिटीको प्रडक्टहरू लन्च गरिरहेको छौँ हामीसँग विभिन्न ब्रान्डको सामानहरू उपलब्ध हुनेछ केही समयपछि अझै अपग्रेड हुन्छ है यो कति लगानीको छ भन्नुहुन्छ नि भनेपछि एकजनाको कति सेयर छ भनेर हामीले बुझ्न सक्छौँ होइन एक्ज्याक्ट भन्न खोजेको होइन धेरै पनि हुनसक्छ गर्दै गइरहेको छौँ अझै बढाउने क्रममा छौँ हामी हजुर होइन बढाउनु त परिहाल्यो बिजनेस गरेपछि स्टार्टिङमा जस्तो 8 करोडको लगानी हो भने दुर्गेश थापा सम्मिलित यो संस्था चाहिँ 8 करोडको प्रोपर्टीमा छ अहिले अब मिडियाहरूलाई यो रोयल किड्सको बारेमा त जानकारी दिनुभयो अब केही रोयल किड्सको बारेमा चाहिँ अरूलाई पनि त हामीले भन्नुपर्छ नि मिडिया मार्फत भन्नु